आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले एउटा प्लटिङ देखिरहनु भएको छ, हेर्नुहोस् त मजाको प्लटिङ रहेको छ 22 फिटको ढलान बाटोमा भने काठमाडौँको सुन्दर दृश्य देखिने हाइटमा रहेको जग्गा चाहिँ आज मैले बिक्रीमा लिएर आएको छु। हेर्न सक्नुहुन्छ तपाईँले जग्गाबाट मजाले काठमाडौँको सुन्दर दृश्य देख्न सक्नुहुन्छ भने नजिकै पनि सुन्दर ग्रिनरी रहेको छ। र आजको यो जग्गा चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो जितपुर फेदीमा पर्दछ है। जितपुर फेदीबाट 5 माने हुँदै चाहिँ त्रिशुली हाइवे जोडिने यो चाहिँ बाटो रहेको छ। तपाईले देख्न सक्नुहुन्छ मजाको प्लटिङ रहेको छ। आसपासमा पनि प्लटिङ रहेका छन्, माथि तल सबैतिर घरहरू पनि तपाईले देख्न सक्नुहुन्छ हैन। अहिले यो प्लटिङको चाहिँ कामहरू भइरहेको छ। यो भित्रपट्टि साइडमा पनि ढलान भएर आउँछ हैन, र साइडमा चाहिँ वालहरू लगाउने र चाहिँ जग्गालाई छुट्याउने काम भइरहेको छ। एकदमै रिजनेबल रेटमा आएको छ साथीहरू। यो जग्गासम्म जाने बाटोको लोकेसन पनि म देखाउने छु, तपाईहरु आफै एक्लै जान सक्नुहुन्छ। माथि जग्गा धनीको नम्बर देखिरहनु भएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेरेर जग्गा धनीलाई फोन गर्न सक्नुहुनेछ है त। यहाँनिर तपाईले 3 आनादेखि 4.5-5 आनासम्मका टुक्राहरू पाउनुहुनेछ है त। तपाईले आफ्नो बजेट अनुसारको खरिद गर्न सक्नुहुने भयो। हेर्नुस् त एकदमै मजाको चाहिँ जग्गा रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो चाहिँ साथीहरू मदन कृष्ण श्रेष्ठको घरबाट नजिकै रहेको छ है। म अहिले एकैछिनमा मदन कृष्ण श्रेष्ठको घर पनि देखाउने छु। यो प्लटिङ मैले देखाइरहेको छु, हेर्नुस् त बडा मजाको प्लटिङ रहेको छ। अब यो जितपुर फेदीबाट चाहिँ यो चाहिँ 5 मानेतर्फ जाने बाटो हो र मदन कृष्ण श्रेष्ठको घर चाहिँ होरी यो घेराभित्रको, हेर्नुहोस् त होरी यही नै घर हो है। मदन कृष्ण श्रेष्ठको घर भनेर तपाईँ आउन पनि सक्नुहुन्छ है। जितपुर फेदीको मदन कृष्ण श्रेष्ठको घरको ठिक हामी अगाडिपट्टि रहेका छौँ अहिले यतिखेर। र अब यहाँबाट पनि हामी सिधै चाहिँ अलिकति माथि जान्छौँ र चाहिँ यो चाहिँ 5 माने हुँदै चाहिँ साथीहरू यो नुवाकोटको त्रिशुलीतिर जाने जोडिने हाइवे मा चाहिँ जोडिन्छ यो भनौँ। यो बाटो चाहिँ हामी यसरी अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ तपाईँले चाहिँ यो मेन बाटोलाई नछोडिकन चाहिँ यो 5 मानेतर्फ जाँदै गर्दाखेरिमा तपाईँले अलिकति माथि आइसके पछाडि लगभग मदन कृष्ण श्रेष्ठको घरबाट 500 मिटर 400-500 मिटर जति आइसके पछाडि यो प्लटिङमा आइपुग्नु हुनेछ। र टक्क लाएर चाहिँ होरी यो प्लटिङको यो जुन राइट ह्यान्ड साइडमा तपाईँले प्लटिङ देखिरहनु भएको छ हो, यही नै प्लटिङको जग्गा चाहिँ बिक्रीमा रहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो जितपुर फेदीबाट चाहिँ 5 माने हुँदै त्रिशुलीतिर जाने हाइवेमा रहेको जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। 22 फिटे ढलान बाटोमा रहेको छ। पूर्व दक्षिण मोहडाको 3 आनादेखि 4.5 आना 5 आनासम्मका टुक्रा रहेका छन्। भित्री बाटो पनि 13 फिटे बाटो रहनेछ भने मूल्य चाहिँ मैले भनिहालेँ, बाहिरी बाटो चाहिँ 19 लाख रुपियाँ प्रति आना र चाहिँ भित्री बाटोमा रहेको अथवा चाहिँ भित्री जग्गाहरू चाहिँ 18 लाख रुपियाँ आनामा केही मिलाएर दिने भन्नुभएको छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईलाई? पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।